दिदीहरू पनि त्यही ठाउँको हो। म यहाँहरू सबैलाई ध्यान आकर्षण गराउँछु। उहाँहरू कसैलाई बोलाइएको होइन। अघि बिहान सरिन्जी र म हाम्रो एउटा टिम यो लालबहादुर भाइको घरमै गयौँ। 3 करोड 38 लाख त के होइन, 3,00,300 पनि त्यो घरमा गएर हेर्नुहोस्। तपाईँलाई आग्रह छ, मेरो विनम्र आग्रह छ, घर जानुहोस्। घरको अवस्था के छ, बाउआमा यहाँ देखिहाल्नु भयो, बाउआमालाई लगाउने लुगा पनि उहाँ दिदीले दिनुभएको हो। अब हामीले यो इटहरी सडकको यो वीरेन्द्र चोकमा यो चोकमा आएर होइन कि, अब त्यो यो जुन अन्यायपूर्ण त्रुटिपूर्ण न्यायिक फैसला गरेको छ उहाँको घरमा गएर न्यायालयमा गएर अब हामीले धरना दिने, हामीले आवाज उठाउने दिन आएको छ, समय आएको छ। यसको लागि म आफै नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ जिल्ला अध्यक्ष हो, तर म आज अन्यायमा परेको भाइको निम्ति केवल लेखेर मात्र भएन, भिडियो देखाएर मात्र भएन भनेर आवाज उठाएर म अगाडि आइरहेको छु। यहाँहरू सबैलाई, सञ्चारकर्मी साथीहरू सबैलाई म आग्रह गर्छु, देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्छु, अन्याय परेका छन्, हाम्रा मान्छे होइनन्, लालबहादुर अन्यायमा परेका छन्। यसकारण अन्यायमा परेका लालबहादुर मात्र होइन, लालबहादुरहरूलाई निकाल्नुपर्छ। त्यसको निम्ति तपाईँहरू सबैलाई म आग्रह गर्छु, एकचोटि 19 नम्बरमा लालबहादुरको घर हेर्नुहोस् र जुन बिगो जरिमाना लगाएको छ, जुन आरोप उनीमाथि छ, त्यो पुष्टि हुन्छ भने भन्नुहोस्। त्यसको जिम्मेवार म रहन्छु र लालबहादुरलाई निकाल्नुहोस्, मलाई भित्र हाल्नुहोस्। एक पैसा लालबहादुरले खाएको त्यहाँ प्रम तपाईँ आफै जानुहोस्, भिडियो लिएरै जानुहोस्, हेर्नुहोस् घरमा अवस्था के छ। बाउ रोगी छ, अस्ति प्रेसरको बिरामी, ब्लड नाकबाट ब्लड आएछ, बाउको आफै ज्यान जाला जस्तो छ। यो यसकारण म हामी समग्र अभियन्ताहरू आग्रह गर्छौँ, अब न्यायालयलाई मात्र होइन, राज्य सरकारलाई, प्रदेश सरकारलाई, राज्य सरकारलाई म आग्रह गर्छु, हामी आग्रह गर्छौँ, यो अन्यायमा परेका लालबहादुरलाई जसरी हुन्छ न्याय दिलाउनुहोस्, म आग्रह गर्छु। र यो हाम्रो आवाज कृपया हाम्रा साथीहरूले सम्बन्धित निकायमा पुर्याइदिनु होला। आज यो आवाज त्यहाँ पुग्नेछ। 19 नम्बर 20 नम्बर यो वडा हो, इटहरी उपमहानगरपालिका हुन्छ नि त, होइन? अहिले उहाँको मतदाता भनेको उहाँको छोराछोरी हो, सन्तान हो। आज हाम्रा अभिभावक कहाँ हुनुहुन्छ? म हाम्रो मेयर साहबलाई, उपमेयर साहबलाई, वडा अध्यक्ष ज्यूहरूलाई पनि म यहीँबाट सबिनय अनुरोध गर्न चाहन्छु। आज एउटा व्यक्ति, तपाईँको छोरा, तपाईँको भतिज भाइ अन्यायमा परेको छ, हामी यसरी यहाँ कराइरहँदाखेरि कृपया तपाईँहरू पनि यदि साँच्चै जनताको लागि लडेको, जनताको लागि आएको भन्नुहुन्छ भने अन्यायमा परेकोलाई न्याय दिनुहोस्, होइन भने कुर्सी छोड्नुहोस् तपाईँहरू। वडा अध्यक्षले भन्नुपर्ने हो कि, वडा यस्तो यो देख्दैखेरि लाज मर्दो कुरा त वडा अध्यक्षले बोल्नु पर्यो त। यसकारण म जनप्रतिनिधिहरूलाई पनि, हामीले सिधै देख्दा अन्याय छ, होइन? वडा अध्यक्षले किन बोल्नुहुन्न? म श्रीनारायण चौधरी वडा नम्बर 19 को वडा अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, चेतावनी पनि दिन चाहन्छु म। फेरि यो चेतावनी पनि हो अध्यक्षज्यू, नागरिकको लागि, तपाईँको वडावासीको लागि तपाईँ केही गर्नुहुन्न भने छोड्नुहोस् कुर्सी। अब युवा आउँछ, युवा मेन कुरा